मैले अघि पनि भने पार्टीभित्र योग्यहरूको ठुलो पंक्ति छ ती सबैलाई समेट्नका निम्ति हामीले अहिलेको डबल गरे पनि ठुलै पंक्ति बाहिर रहन्छ त्यस भएर पदाधिकारीहरूको संख्या या कमिटीको संख्या असीमित हुन सम्भव छैन भएका मध्येबाट हामीले बेस्ट साथीहरूलाई रोज्ने हो फुलहरूमध्येको सुन्दर फुल तपाईँहरू प्रेस चौतारीमा त एकदम पहिल्यैदेखि चलेको एउटा बिम्ब छ गमलाका दुईवटा फुलमध्ये सबैभन्दा राम्रो फुल रोज्ने भने जस्तो सबैभन्दा राम्रो फुल हामीले रोजेर सजाउनेछौँ त्यसो भएर अस्ति भर्खरै विधानमा अधिवेशन गर्नुको तात्पर्य के थियो भने अन्तिम समयसम्म पनि विधानमा अनिश्चितता हुने पद कति हो म कुन ठाउँमा उठ्ने हो भन्ने बारेमा दुविधा रहने र अलिकति चाहिँ दबाबबाट अथवा अलिकति नेताहरूको आकाङ्क्षालाईका आधारमा महाधिवेशनमा चाहिँ एकदम अव्यवस्थित ढङ्गले फेरबदल हुने स्थितिलाई अन्त्य गर्नका लागि नै विधान महाधिवेशन गरिएको हुनाले मैले हेर्दा यद्यपि सिद्धान्त त भन्नुहुन्छ भने राष्ट्रिय महाधिवेशनलाई त्यो अधिकार त छ तर अधिकारको प्रयोग सधैँभरि हुन्छ भन्ने होइन अस्ति भर्खरै विधान महाधिवेशन भएको हुनाले विधान संशोधनको सम्भावना छैन हामी भएकै संरचनाभित्र धेरैभन्दा धेरै योग्यतम कमरेडहरू र तपाईँले भन्नुभए जस्तो यो तिनटै मनोविज्ञानलाई समेट्ने गरी नेतृत्वको व्यवस्थापन गर्छौँ